हेलो गाइज वेलकम टु ब्याक माई न्यू ब्लग के छ तपाईहरु अलगरो अनि पक्कै सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामै छु। आज चाहिँ म फेरि दाइ दिदीलाई लिनको लागि बिसीमा आइसकेको छु। देख्न सक्नुहुन्छ तपाईहरुले चाहिँ यहाँ म चाहिँ यहाँ धारे छेउमा बसिरहेको छु। यो चाहिँ हाम्रो बिसी झर्ने बाटोको धारो हो। यहाँ चाहिँ के कुन भगवानको फोटो पनि छ। यहाँ चाहिँ कुन भगवानको फोटो छ भन्दाखेरि राम सीता अनि खेरि राम सीताको सेवकहरू छन्। यहाँ चाहिँ हनुमानजी पनि हुनुहुन्छ अनि म चाहिँ हनुमानजी जस्तै पावरफुल छु। किनकि म चाहिँ अहिले घाँसको भारी बोकेर घरतिर जाने छु। दाइ दिदीहरू चाहिँ हेरौँ कति बेला आउनुहुन्छ, त्यति बेलासम्म चाहिँ यहाँ तपाईहरुसँग गफगाफ गर्दै बसिरहेको छु म चाहिँ। अनि यहाँ पानी पनि खान्छु म तपाईहरुलाई। म पानी खाएको पनि देखाउँछु। अनि यहाँ चाहिँ बाँस झाङ छ पुरै मेरो माथिपट्टि चाहिँ देख्न सक्नुहुन्छ तपाईहरुले ढ्यान टन। यहाँ चाहिँ पुरै बाँस झाङले घेरेको छ। अनि यो चाहिँ के को एकदम ठुलो रुख छ, तर मलाई थाहा छैन यो चाहिँ के को रुख हो। यहाँ चाहिँ बाँस झाङ यति ठुलो छ देख्न सक्नुहुन्छ तपाईहरुले। चाहिँ अहिले चाहिँ 5 बजिसकेको छ। कति बजिसकेको छ भन्दा चाहिँ अहिले चाहिँ 5 बजिसकेको छ। म चाहिँ 5 बजेको समयमा यहाँ भ्लग स्टार्ट गरेर बसिरहेको छु कि बाँस झाङ मुनि। तपाईहरुलाई चाहिँ रातिको समयमा बाँस झाङ मुनि डर लाग्छ कि लाग्दैन तपाईहरुले त सुन्नु भएको होला नि। गाउँघरमा अब बुढाबुढी मान्छेहरू भन्छ नि बाँस झाङ मुनि त भूत बस्छन् यताउति एन्ड देन भनेर तर्साउने कुरा गर्छन्। तर यो चाहिँ सबै झुटो कुरा हो होइन। केही पनि हुँदैन। राति 12 बजे आए पनि केही पनि हुनेवाला छैन। अनि यतापट्टि पनि बाँस झाङ छ, पुरै बाँस झाङ हो कि। यतापट्टि रुखहरू छ होइन। तर धेरै जस्तो चाहिँ यहाँ बाँस झाङ छ। मलाई चाहिँ तपाईहरुसँग बोल्दा बोल्दा यहाँ प्यास लागिसकेको छ। मलाई चाहिँ तपाईहरुसँग बोल्दा बोल्दा यहाँ प्यास लागिसकेको छ। अब चाहिँ पानी पिउनु पर्छ गाइस। पख्नु चाहिँ म चाहिँ कहाँ राखेर भिडियो बनाउने होला त्यहाँ। यहाँ चाहिँ कत्रो पानी छ भन्ने तपाईहरुलाई थाहा छैन होला। आज चाहिँ म देखाउँछु यहाँ। लुक दिस गाइस। पहिला म यहाँ खोल्छु यो। ल हेर्नुहोस् गाइस कति ठुलो पानी छ यहाँ चाहिँ। अनि यहाँ चाहिँ नुहाउने लुगा धुने पनि गर्नुहुन्छ यहाँ बिसीतिरको मान्छेहरूले होइन। बाटो चाहिँ यस्तो रहेको छ। यतापट्टि पनि बाँस झाङ छ। यहाँ बाँसहरूको त कमी नै छैन कि। यता चाहिँ तलतिर झर्ने बाटो छ। अब चाहिँ दाइ दिदीहरू आउनु होला जस्तो छैन। अब चाहिँ तलतिर झर्नुवाला जस्तो गाइस। पहिला पानी खाइसकौँ अनिखेरि कुरा गरौँला। अहिले चाहिँ फाइनली पानी पनि खाइसकेको छु। अब चाहिँ दाइ दिदीहरू आउनु होला जस्तो छैन। तलतिर झर्नुपर्ला जस्तो स्थिति देखेँ मैले। अब चाहिँ म तलतिर झर्दैछु। म तलतिर झर्ने बाटो चाहिँ यस्तो छ। लुक दिस गाइस देख्न सक्नु छ तपाईहरुले चाहिँ। अब म चाहिँ यहाँ बिस्तारै झर्दैछु एक्लै। के गर्नु गाउँघरमा बसिसकेपछि काम गर्नै पर्यो। काम नगरिकन खान पाइँदैन के अरे गाइस। के कसो तपाईहरु पनि गाउँघरबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने गाउँघरमा कतिको काम गर्नुपर्छ तपाईँ हामीलाई मात्रै थाहा छ। के कसो गाइस के गरेलाई थाहा हुन्छ कि देखालाई थाहा हुन्छ भन्छन्। त्यस्तो अब म चाहिँ झरिरहेको छु तलतिर। ल हेर्नुहोस् तलतिर झर्ने बाटो चाहिँ यस्तो छ। लडियो भने गुल्टेर कहाँ पुगिन्छ थाहा छैन। बाँस झाङ छ भन्दाखेरि यहाँ चाहिँ रुखहरू नै छ होइन। अब एकैछिन 2 मिनटपछि चाहिँ यस्तो खुल्ला वातावरण रोड आउँछ कि। अब यहाँ 2 मिनट मात्रै झर्ने बाटो छ। अनि त्यस रोडै रोड हो पुरै। म देखाउँछु तपाईहरुलाई। हात खा घोचे कुदारे यार यस्तै हुन्छ क्या। मैले के सोचेको थिएँ के भयो के यार लास्टमा आएर भने जस्तो बाटो चाहिँ एकदमै धरापै छ। यहाँ चाहिँ क्याक्टसको बोट पनि छ। हेर्नुहोस् यहाँ चाहिँ क्याक्टसको बोट यहाँ टन्नै छ। यहाँ कसले बिच बाटोमा सिटा राख्छ क्या। यस्तो रिस उठेर आउँछ नि। अनि मैले चाहिँ आज दाइ दिदीहरूको लागि खाजा चाहिँ के लिएर आएको छु भनेर सोचिरहनु भएको होला तपाईँहरूले। हेर्नुहोस् गाइस लुक दिस। यो झोलामा चाहिँ के छ भनेर तपाईँहरूले थाहा पाइसक्नु भयो होला। थाहा पाउनु भएको छैन भने यसभित्र चाहिँ आलु छ गाइस। यहाँ चाहिँ मैले 6-7वटा आलु लिएर आएको छु दाइ दिदीहरूको लागि। किनकि दाइ दिदीहरू भोकाउनुहुन्छ नि त आउँदै। अनि त्यही भएर चाहिँ मैले खाजा दिन केही डेली भन्नाले पनि जहिले म यहाँ दाइ दिदीहरूको लाई घाँस सघाउनको लागि आउँछु त्यति बेला चाहिँ मैले खाजा प्रायः जस्तो लिएर आएको हुन्छु। कहिले मकै कहिले भटमास कहिले आलु यस्तै जे घरमा खाजा छ त्यही गाउँघरमा बसिसकेपछि अब खाजा त के हुन्छ भन्नु नपर्दा तपाईँहरूलाई सहरको जस्तो चाउचाउ बिस्कुट पिज्जा बर्गर त म भन्दिनँ। तर गाउँघरमा जस्तो सुकै खाजा भए पनि एकदम हेल्दी हुन्छ क्या मान्छेहरू चाहिँ होइन। मान्छेहरू काठमाडौँको मान्छेहरू भन्दा यहाँको मान्छे
धेरै त म भन्दिनँ 10 वर्ष बढी चाहिँ माग्छन् कि। अनि यहाँ चाहिँ लुक्दिस गाइज रोड आइरहेको छ। यही हो रोड चाहिँ, यताबाट रोटे रोड पनि जानु मिल्छ हाम्रो घर। अनिखेरि यो चाहिँ तलतिर जाने बाटो हो। दिदीहरू कहाँ आइपुग्नु भयो मलाई थाहा छैन, एकचोटि फोन गरौँ गाइज। अनिखेरि कहाँनिर आइपुग्नु भयो, नत्र यहीँ बसौँ, नत्र भने अझै तल झरौँ गाइज। एकचोटि म फोन गरिसक्छु अनि फेरि भेटौँला गाइज। अनि तपाईँहरूलाई कस्तो लागिरहेको छ यो मेरो भ्लग? म चाहिँ धेरै बजी भ्लग स्टार्ट गरिरहेको छु। अनि मेरो चाहिँ म्युजिक भिडियो आइसकेको छ। फेरि पनि अर्को कुन भन्दाखेरि यात्रा हो मेरो चाहिँ यो न्यू यात्रा सङ्ग। हिजो भर्खर मैले मेरो म्युजिक च्यानल एके म्युजिक एनपीद्वारा हालिसकेको छु। तपाईँहरूलाई कस्तो लाग्यो, पक्कै पनि मन पऱ्यो होला भन्ने मैले आशा राखेको छु। अनि यस्तै यस्तै नयाँ नयाँ म्युजिक भिडियो हेर्नको लागि चाहिँ मेरो एके म्युजिक एनपी म्युजिक च्यानललाई सब्सक्राइब गर्नु होला। अनि तपाईँहरूलाई कस्तो लागिरहेको छ, अनि अब चाहिँ कुन टाइटलमा म्युजिक भिडियो लिएर भनेर तपाईँहरू कमेन्ट गर्नु होला। अनि म त्यही टाइटलमा म्युजिक भिडियो लिएर आउने छु भन्दै पहिला एक कल हानु है त टुच्छ। मैले फोन गर्ने भनेर लागेको थिएँ, दाइले आफैले फोन गरिसक्नु भएको छ र मलाई बोलाउनु भएको छ। धारापट्टि होइन यतापट्टि आइजाऊ भनेर, अब त्यो ठाउँको नाम त नभन, धारापट्टि होइन यतापट्टि आइजाऊ भनेर फोन गरिसक्नु भएको छ। अब म चाहिँ जाँदैछु गाइज यो रोटे रोड हुँदैखेरि होइन। अनिखेरि कतिजनामा साथीहरूलाई चाहिँ रातिको समयमा एक्लै यात्रा गर्दाखेरि डर लाग्छ, पक्कै पनि कमेन्ट गर्न नबिर्सिनु होला। अनि मेरो हिजोको गीतको टाइटल पनि यात्रै रहेको छ। कस्तो मिलिरह्यो, राति राति म यहाँ पनि यात्रा गरिरहेको छु र मेरो हिजोको सङको टाइटल पनि यात्रै रहेको छ। अनि मेरो सङलाई चाहिँ एकदमै धेरैभन्दा धेरै माया देखाइदिनु होला भन्न चाहन्छु। तपाईँहरूकै माया साथ सपोर्ट पाएमा अरू पनि सङहरू लिएर आउने नै छु म। अनि यता चाहिँ म जाँदैछु लुक्दिस गाइज। यात्रा म चाहिँ पहिला दाइरोबाट पुग्छु। अनि आजको लागि चाहिँ यति नै। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भ्लग आयो, पक्कै पनि मन पऱ्यो होला भन्ने मैले आशा राखेको छु। अनि यस्तै यस्तै हेर्नको लागि पक्कै पनि सब्सक्राइब गर्न नचिनु भन्दै एन्ड बाई। आजको लागि यति नै। ओके बाई, जय नेपाल गाइज।